नमस्ते एभ्रिवान, शेयर मान्डु च्यानलमा यहाँहरूले स्वागत छ। 9वटा जीवन बीमा कम्पनीहरूले करिब 5 अर्ब भन्दा बेसी रकम बराबरको आइपिओ निष्कासन गर्न लागेको छ र आजको यस भिडियोमा म तपाईहरुलाई यी सबै कम्पनीहरूको आइपिओ को बारेमा जानकारी दिन जाँदैछु। अहिलेसम्म यी 9वटा जीवन बीमा कम्पनीहरूले आइपिओ निष्कासन गर्ने मिति तोकेको छैन र यी कम्पनीहरूले आइपिओ निष्कासन गर्ने मिति तोक्न साथ हामी तपाईहरुलाई आफ्नो फेसबुक पेज र साथै इन्स्टा मार्फत जानकारी दिनेछौँ। त्यसैले फेसबुकमा हाम्रो पेज लाइक गर्नु होला र साथै इन्स्टामा पनि हामीले फलो गर्नु होला, जसले गर्दा तपाईहरुले नयाँ आउन लागेको कम्पनीहरूको आइपिओ को जानकारी मिस गर्नुहुन्न। अब यस भिडियोको सुरुवात गरौँ। हाम्रो नेपालमा जम्मा 19 वटा जीवन बीमा कम्पनीहरू छ। जीवन बीमा कम्पनी अर्थात् लाइफ इन्स्योरेन्स कम्पनी। तीमध्ये 9 वटा जीवन बीमा कम्पनीहरूले अलरेडी आइपिओ निष्कासन गरिसकेको छ र ती कम्पनीहरूको शेयर दोस्रो बजारमा कारोबार भइरहेको छ। ती कम्पनीहरूको नाम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र बाँकी रहेको 10 वटा कम्पनीहरूले अहिलेसम्म आइपिओ निष्कासन गरेको छैन। ती 10 वटा कम्पनीहरूमध्ये 9 वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्ने प्रस्ताव आफ्नो एजिएमबाट पारित गरिसकेको छ र छिटो नै यी 9 वटा कम्पनीहरूको आइपिओ आउनेछ। तर एउटा मात्र मेटलाइफ इन्स्योरेन्स कम्पनीले अहिलेसम्म आइपिओ निष्कासन गर्ने सन्दर्भमा कुनै पनि आधिकारिक जानकारी दिएको छैन र आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पनि पारित गरेको छैन। आइपिओ निष्कासन गर्ने प्रस्ताव साधारण सभाबाट पारित गरिसकेपछि मात्र कुनै पनि कम्पनीले सर्वसाधारणमा आइपिओ निष्कासन गर्न पाउँछ। राष्ट्रिय बीमा संस्थान अनुसार जीवन बीमा कम्पनीहरूले आफ्नो चुक्ता पुँजी कम्तीमा 2 अर्बसम्म पुर्याउनु पर्छ र निर्जीवन बीमा कम्पनीले आफ्नो चुक्ता पुँजी कम्तीमा 1 अर्ब पुर्याउनु पर्छ, जसले गर्दा जुन कम्पनीले आफ्नो चुक्ता पुँजी 2 अर्ब पुर्याएको छैन ती सबै कम्पनीहरूले धमाधम आइपिओ निष्कासन गर्न लागेको छ। अब म तपाईहरुलाई आइपिओ निष्कासन गर्ने तर्खरमा रहेको ती 9 वटा जीवन बीमा कम्पनीको नाम भन्न जाँदैछु। सबैभन्दा पहिलो कम्पनी प्रभु लाइफ इन्स्योरेन्स कम्पनी रहेको छ। यस कम्पनीले बाँकी रहेको 8 वटा जीवन बीमा कम्पनीलाई पछाडि छोडेको छ र सबैभन्दा पहिलो आइपिओ यस कम्पनीकै आउनेछ, किनभने कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि सबैभन्दा पहिलो नेपाल धितोपत्र बोर्डबाट अनुमति लिनुपर्छ अनि मात्र त्यो कम्पनीले सर्वसाधारणमा आइपिओ निष्कासन गर्न पाउँछ र प्रभु लाइफ इन्स्योरेन्स कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति लिन पुगिसकेको छ र बाँकी रहेको 8 वटा कम्पनीले अहिलेसम्म आइपिओ निष्कासनको अनुमति पाउनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन बुझाएको छैन। प्रभु लाइफ इन्स्योरेन्स कम्पनीले 7 मा असोज 14 गते आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्न पुगेको थियो। प्रभु लाइफ इन्स्योरेन्स कम्पनीले 60 लाख किता आइपिओ 100 रुपैयाँको दरमा निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ को बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। आइपिओ सम्बन्धी सम्पूर्ण काम सिद्धार्थ क्यापिटल लिमिटेडले हेर्नेछ र अहिले यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुग्नेछ। प्रभु लाइफ इन्स्योरेन्स कम्पनीले 2074 साल मङ्सिर 28 गतेबाट आफ्नो जीवन बीमा कम्पनी सम्बन्धी कारोबार सुरु गरेको थियो र यस कम्पनीको अहिले नेपाल अधिराज्यभरि 91 वटा ब्रान्च छ। यो भन्दा पहिले प्रभु लाइफ इन्स्योरेन्स कम्पनीको नाम स्टार लाइफ इन्स्योरेन्स कम्पनी थियो र पछि स्टार लाइफ इन्स्योरेन्स कम्पनी प्रभु लाइफ इन्स्योरेन्स कम्पनीमा चेन्ज भयो। कम्पनीले 13 प्रकारको बीमा पोलिसी बेच्दै आएको छ। दोस्रो कम्पनी ज्योति लाइफ इन्स्योरेन्स कम्पनी रहेको छ। ज्योति लाइफ इन्स्योरेन्स कम्पनीले पनि 2074 साल असोज 8 गतेबाट जीवन बीमा सम्बन्धी कारोबारको शुभारम्भ गरेको थियो। ज्योति लाइफको अहिले नेपाल अधिराज्यभरिमा 126 वटा शाखाहरू छ। ज्योति लाइफले आफ्नो ग्राहकहरूलाई 9 वटा प्रकारको बीमा पोलिसीहरू बेच्दै आएको छ र यस कम्पनीले 66 लाख किता आइपिओ निष्कासन गर्नेछ। आइपिओ को मूल्य 100 रुपैयाँ हुनेछ। यस कम्पनीले आफ्नो आइपिओ बिक्री गर्नको लागि एनएमबी क्यापिटलसित सम्झौता गरिसकेको छ। अहिले यस कम्पनीको पेड अप क्यापिटल 1.54 अर्ब रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपैयाँ कायम हुनेछ। तेस्रो कम्पनी सिटिजन लाइफ रहेको छ र सिटिजन लाइफले आफ्नो कारोबार 2074 साल कार्तिक 2 गतेबाट सुरु गरेको थियो। सिटिजन लाइफको नेपाल अधिराज्यभरि 112 वटा शाखा छ र यस कम्पनीले 9 वटा प्रकारको जीवन बीमा पोलिसी आफ्नो कस्टमरहरूमा बिक्री गर्दै आएको छ। सिटिजन लाइफले 75 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। आइपिओ को मूल्य 100 रुपैयाँ हुनेछ। यस कम्पनीको आइपिओ को बिक्री प्रबन्धक एनआइबिएल क्यापिटल लिमिटेड रहेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1.75 अर्ब रुपैयाँ रहेको छ र आइपिओ निष्कासन पश्चात सिटिजन लाइफको चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपैयाँ कायम हुनेछ। चौथो नम्बरमा रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी रहेको छ। यस कम्पनीले पनि 2074 सालमै आफ्नो कारोबार सुरु गरेको थियो र कम्पनीले अहिले 12 प्रकारका बीमा पोलिसीहरू बेच्दै आएको छ र यस कम्पनीको नेपाल अधिराज्यभरि 82 वटा शाखा छ। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले पनि 60 लाख किता आइपिओ निष्कासन गर्नेछ र आइपिओ को मूल्य 100 रुपैयाँ हुनेछ। तर यस कम्पनीले अहिलेसम्म आइपिओ को बिक्री प्रबन्धकसित सम्झौता गरिसकेको छैन।
अहिले यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात चुक्ता पुँजी 2 अर्ब कायम हुनेछ। 5औं नम्बरमा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ र यस कम्पनीले 2073 सालबाट आफ्नो कारोबार सुरु गरेको थियो। कम्पनीको अहिले 10 वटा इन्सुरेन्स प्रोडक्टहरू छ र नेपालभरि यस कम्पनीको जम्मा 21 वटा शाखा छ। यस कम्पनीले पनि 60 लाख किता आइपिओ निष्कासन गर्नेछ। आइपिओ को इस्यु म्यानेजर नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ एन्ड लिमिटेड रहेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1.4 अर्ब रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुग्नेछ। 6औं नम्बरमा आइएमई लाइफ इन्सुरेन्स कम्पनी रहेको छ र यस कम्पनीले 2074 साल भदौ 1 गतेबाट आफ्नो कारोबार सुरु गरेको थियो। यस कम्पनीको अहिले 11 वटा इन्सुरेन्स प्रोडक्टहरू छ। अहिलेसम्म आइएमई लाइफको नेपाल अधिराज्यभरिमा 600 वटा शाखाहरू छ र आइएमई लाइफले पनि 60 लाख किता आइपिओ निष्कासन गर्नेछ। आइपिओ को मूल्य 100 रुपियाँ हुनेछ। आइएमई लाइफको आइपिओ को बिक्री प्रबन्धक सिभिल मार्केट लिमिटेड रहेको छ। आइपिओ बिक्रीको सम्पूर्ण काम सिभिल मार्केट लिमिटेडले हेर्नेछ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब कायम हुनेछ। 7औं नम्बरमा युनियन लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। युनियन लाइफले पनि 2074 सालबाटै आफ्नो कारोबार सुरु गरेको थियो। हाल यस कम्पनीको नेपाल अधिराज्यभरिमा 137 वटा शाखाहरू छ र यस कम्पनीले आफ्नो कस्टमरहरूमा 8 वटा प्रोडक्ट बिक्री गर्दै आएको छ। युनियन लाइफले 64,50,000 किता आइपिओ निष्कासन गर्नेछ। आइपिओ को मूल्य 100 रुपियाँ हुनेछ र यस कम्पनीको आइपिओ को बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट एन्ड ब्याङ्किङ लिमिटेड रहेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 50 करोड रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रुपियाँ कायम हुनेछ। 8औं नम्बरमा सानिमा लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। सानिमा लाइफले पनि 2073 सालबाट आफ्नो कारोबार सुरु गरेको थियो। अहिले यस कम्पनीको नेपाल अधिराज्यभरिमा 70 भन्दा बेसी शाखाहरू छ र यस कम्पनीले आफ्नो कस्टमरहरूमा 5 वटा प्रकारको बिमा पोलिसी बेच्दै आएको छ। सानिमा लाइफको पनि 60 लाख किता आइपिओ आउनेछ र आइपिओ को मूल्य 100 रुपियाँ हुनेछ। कम्पनीले आइपिओ को बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुग्नेछ र सबैभन्दा लास्ट कम्पनी महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। यस कम्पनीले अहिलेसम्म 16 प्रकारको बिमा पोलिसीहरू आफ्नो कस्टमरहरूमा बिक्री गर्दै आएको छ र यस कम्पनीको 60 भन्दा बढी शाखाहरू छ। यस कम्पनीले पनि 2073 सालमै जीवन बिमा सम्बन्धी कारोबार सुरु गरेको थियो। महालक्ष्मी लाइफको पनि 60 लाख किता आइपिओ आउँदैछ। आइपिओ को मूल्य 100 रुपियाँ हुनेछ। अहिलेसम्म यस कम्पनीले आफ्नो आइपिओ को बिक्री प्रबन्धक नियुक्त गरेको छैन। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब कायम हुनेछ। यी 9वटी कम्पनी अहिले जीवन बिमा क्षेत्रमा नयाँ कम्पनीहरू छ र यी नयाँ कम्पनीहरूले पनि दोस्रो बजारमा सूचीकृत भइसकेको पुरानो कम्पनीहरूलाई राम्रो टक्कर दिइरहेको छ। यी 9वटा कम्पनी मध्ये जम्मा एउटा कम्पनीले अहिलेसम्म सेबनमा आइपिओ निष्कासन गर्नको लागि अनुमति लिन पुगिसकेको छ। सबैभन्दा पहिला कम्पनीले आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गर्नुपर्छ र एजिएमबाट त्यो प्रस्ताव पारित गरिसकेपछि अनि मात्र कम्पनीले सेबनबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति लिनुपर्छ। त्यसको लागि कम्पनीले सेबनमा आवेदन बुझाउनुपर्छ र सेबनको अनुमति पाइसकेपछि मात्र कुनै पनि कम्पनीले सर्वसाधारणमा आइपिओ निष्कासन गर्न पाउँछ। अब सेबनबाट अनुमति पाउन कम्तीमा 3-4 महिना जति लाग्न सक्छ। यदि कम्पनीले सबै कागजातहरू टाइम टु टाइम सेबनलाई बुझायो भने कम्पनीले छिटो पनि सेबनबाट एप्रुभल पाउनेछ। तर यदि कम्पनीले कागजातहरू बुझाउन ढिलाइ गर्यो भने सेबनबाट एप्रुभल पाउन चाहिँ ढिलो हुन्छ। त्यसैले एक्ज्याक्ट अहिले भन्न सकिँदैन यी कम्पनीहरूले कहिले आइपिओ निष्कासन गर्नेछ। 9वटा जीवन बिमा कम्पनीको करिब 5 अर्ब 65 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ आउन लागेको छ। अब यी 9वटा जीवन बिमा कम्पनीको आइपिओमा कति लगानी गर्दा उचित हुन्छ र एकजनाले कति कितासम्म पाउनेछन्। केही दिन अगाडि सानिमा जेनरल इन्सुरेन्स कम्पनीले सर्वसाधारणमा 30 लाख किता आइपिओ निष्कासन गरेको थियो र त्यस कम्पनीको आइपिओमा करिब 8,80,000 जना आवेदकबाट आवेदन परेको थियो र कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड भयो, जसले गर्दा 5 लाख भन्दा बढी लगानीकर्ताले सानिमा जेनरल इन्सुरेन्स कम्पनीको आइपिओ पाएनन्। त्यसैले तपाईहरूले यी 9वटा जीवन बिमा कम्पनीको आइपिओमा बढीमा 10 किताको लागि आवेदन दिनुभयो भने पर्याप्त हुन्छ। त्योभन्दा बढी आवेदन दिएर पनि काम छैन। त्यसो पनि कम्पनीको आइपिओको बाँडफाँड गोला प्रथाद्वारा हुनेछ, जसले गर्दा सबै लगानीकर्ताहरूले यी कम्पनीको आइपिओ पाउने छैनन्। केही भाग्यमानी लगानीकर्ताले मात्र यी कम्पनीको आइपिओ पाउनेछन्। तपाईको खातामा मिनिमम 1000 रुपियाँ भए पनि तपाईले यी कम्पनीहरूको आइपिओमा लगानी गर्न पाउनुहुन्छ। त्योभन्दा बढीको लागि तपाईले आवेदन दिनुभयो भने अननेसेसरी तपाईको पैसा मात्र ब्लक हुन्छ, पढ्ने चान्स चाहिँ अभियसली त्यहाँ हुँदैन।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ पछिल्लो केही दिनमा 10 वटा कम्पनीले आइपिओ निष्कासन गरेको थियो र ती कम्पनीहरूको आइपिओमा आवेदकहरूको सङ्ख्या बढ्दै गएको छ। 4.25 लाखदेखि बढ्दै बढ्दै अहिले 9 लाखसम्म पुगिसकेको छ र यति आवेदकको सङ्ख्या केवल 4 महिनामा मात्रै बढेको छ र मलाई जहाँसम्म लाग्छ आउन लागेको नयाँ कम्पनीको आइपिओमा अब 10 लाखभन्दा बढी नै आवेदन पर्न सक्छ। अब लटरी सिस्टमबाट आइपिओको अलटमेन्ट कसरी हुन्छ अथवा गोला प्रथाद्वारा आइपिओको बाँडफाँड कसरी हुन्छ यस टपिकमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। यदि तपाईँले यो भिडियो हेर्नु भएको छैन भने राइट साइडको टपमा आई बटन छ, त्यो आई बटनमा क्लिक गरेर तपाईँ यो भिडियो हेर्न सक्नुहुन्छ। साथै मैले यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै आगामी दिनहरूमा यस्तै शेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला।